सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 2 लाख जना धेरैको कोरोना भाइरस विरुद्ध खोप लगाएको सम्बन्धी प्रसङ्गबाट। मंगलबार पछिल्लो 24 घण्टामा देशभर 2,11,000 जना भन्दा धेरैले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सरकारले देशभर 18 वर्ष माथिका सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाइरहेकोमा पछिल्लो एकै दिन 2,11,553 जनाले खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएका छन्। यो सहित नेपालमा 84,37,860 जनाले पूर्ण मात्रा र 98,79,648 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। यसबीच पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन विधिबाट गरी 6,469 जनाको नमुना परीक्षण गर्दा 255 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 256 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,02,909 पुगेको छ। यही अवधिमा थप 2 जना सहित कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 11,526 जना पुगेको छ। अहिले नेपालमा 6,931 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। मैथिली साहित्यकार सभाले राष्ट्रिय जनगणना 2078 मा गम्भीर त्रुटि भएको भन्दै तथ्याङ्क कार्यालय धनुषा मार्फत केन्द्रीय तथ्याङ्क विभागलाई ज्ञापन पत्र बुझाएको छ। मैथिली साहित्यकार सभाका सभापाल प्रेम विदेह ललनको अगुवाईमा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म चलेको जनगणनामा व्यापक त्रुटि भएको भन्दै त्यसलाई सच्याउनु पर्ने माग गर्दै जनकपुर धाम स्थित विभिन्न 8वटा भाषिक र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिद्वारा तथ्याङ्क कार्यालय जनक प्रदेश 2 का प्रमुख विमल कुमार यादवलाई ज्ञापन पत्र बुझाएको छ। सप्तरी जिल्ला स्थित हनुमान नगरको घटना ज्वलन्त उदाहरण हो, जसमा गम्भीर त्रुटि गरिएको कारण जनगणनाका पर्यवेक्षकलाई बर्खास्त गरिएको थियो। यस्तै गडबडी सप्तरी, सिराहा, धनुषा, महोत्तरी सहित धेरैजसो जिल्लामा पाइएका छन्। पर्यवेक्षक र गणकहरूले सबैको घरमा तथ्याङ्क संकलन नगएको, पेनको सट्टा सिसा कलमले फारम भरेको, फारमको सट्टा सादा कागज समेत प्रयोग गरिएको, कतिपय व्यक्तिसँग धर्म र मातृभाषा सम्बन्धी प्रश्न नसोधिएको, उत्तरदाताले भनेको धर्म र मातृभाषाको सट्टा अर्को धर्म र मातृभाषा लेखेको जस्तो गम्भीर गडबडी विभिन्न जिल्ला र पालिकाहरूमा देखिएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। मैथिली भाषा बोल्ने क्षेत्रमा जातिवादको राजनीति गर्ने केही राजनीतिक व्यक्तिहरू, केही जातिवादी सङ्घ संस्था, कबीरपन्थी संस्था तथा मगही बज्जीका अभियन्ताहरूको निर्देशनमा मैथिली भाषाको संख्या घटाउने, मैथिली भाषालाई नै मगही बज्जीका भनी फारम उल्लेख गरिएको, तथ्याङ्क कार्यालयमा पठाइएको विभिन्न घटना र प्रमाणबाट प्रमाणित भइसकेको ज्ञापन पत्रमा दावी गरिएको छ। मैथिली बोलिने यी क्षेत्रहरूबाट पठाइएको जनगणना सम्बन्धी तथ्याङ्कको छानबिन गरी गलत मन्सायले विवरण भरेका सुपरिवेक्षक र गणकहरूमाथि कारवाही गर्न माग गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले यो वर्षभित्रै रेलवे सञ्चालनमा आउने दावी गर्नुभएको छ। मंगलबार जनकपुर धाम रेलवे स्टेशन निरीक्षणको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले चालु आर्थिक वर्षभित्रै रेल सञ्चालनमा आउने बताउनुभयो। कानुन, बजेट र प्राविधिक त्रुटिका अभावमा रेल सञ्चालनमा ढिलाइ भएको उहाँले स्वीकार गर्नुभयो। अर्को महिनासम्म कानुन ल्याएर कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाउने उहाँले बताउनुभयो। रेल सञ्चालन सम्बन्धी कार्यविधि बनिसकेको, भारतीय केआरसीएल कम्पनीसँग द्विपक्षीय G2G सम्झौता अन्तर्गत पहिलो किस्ता दिइसकिएको उहाँले जानकारी दिनुभयो। कर्मचारी, बजेट र भाडा दर तोक्न बाँकी रहेको र छिट्टै प्रक्रिया अगाडि बढाउने बताउनुभयो। रेलवे दुवै देशको प्रधानमन्त्रीले उद्घाटन गर्ने समेत उहाँले बताउनुभयो। तब की प्रॉब्लम छै एक बार देखा के और धीरे धीरे सब चीज बनल जेते। कुछ लोग ट्रेनिंग लेने छले और कुछ लोग के ट्रेनिंग दिए पड़ते, कि एकटा 4 चक्का वाला गाड़ी नहीं छै, एकटा ड्राइवर राखबे चलते। ट्रेन चलबे के लिए ओकर बैरियर चाहिए, झंडा देखाबे वाला लोग चाहिए, ओकर बहुत सारा जे प्रॉब्लम सब जे सब समाधान होइ छै हम अपने के कह दै छी। तो ओकर ट्रेनिंग के लिए भी हम सब इंडियन एम्बेसी से भी बात के लिए पॉजिटिव छथिन। ओकरा हमरा सब 17 दिन के ट्रेनिंग में पठबे पड़ते है। बीच में ट्रेन कैपेबल व्यक्ति सब कोन विभाग में के रह सकै छै ओकरा ट्रेनिंग में भेजबे। और हमरा लागे छै एकर बाद आबरी ई पुश के बाद
यह साल अपना सब ट्रेन चलाबी करके लक्ष्य है, दोसर साल नहीं जाए। विवाह पंचमी में तो संभव नहीं है क्योंकि हाथ के खेल नहीं छे, लेकिन इस साल में ही ट्रेन हम चलबे के प्रयास में छे और हमरा आशा है और जनता के जो भावना से निश्चित रूप में अबरी अपना के धरती पर ट्रेन चलते, ई आशा हम सब दियावे ले चाहे छे। अध्यादेश के डेट निर्णय भेल काल हम अंतर्देशीय रेल को उद्घाटन प्रधानमंत्री दुवै देश का प्रधानमन्त्रीले गर्ने बताउनु भयो। सकेसम्म हामीले भौतिक रूपमा सहभागी भएर उद्घाटन गराउने तयारीमा रहेको समेत बताउनु भयो। सम्भव नभए भर्चुअल रूपमा देशको प्रधानमन्त्रीले उद्घाटन गर्नुहुने समेत बताउनु भयो। 4,50,000 टिकट पनि छापेर जनकपुर रेलवे स्टेशनमा राखिएको छ। टिकट अनलाइन प्रविधिबाट काटिने बताइएको छ। अगाड़ी बढ़वे के बाद वो अगाड़ी बढ़ते अपना सबके की छे कि ई रेल 5,000 यात्री एते, लेकिन तत्काल रेलवे में जो अपना सबके लगानी छे कि 35 किलोमीटर में बहुत ज्यादा अखन के प्रॉफिट नहीं छे, लेकिन पब्लिक ट्रेन चलबे के कुछो चीज चले छे तो ओकरा गाड़ी बढ़वे ला और चीज भी करल जाय छे। एक खातिर ओकरा प्रॉफिट में भी और जनता के सारा चीज के जे सुविधा कहलिए यहाँ के उद्योग चले, ओकरा व्यापार चले, सब चीज चले, ओकरा लेल की प्रोसेस में लावे पड़ते, ओहि में कतेक चीज के आवश्यकता पड़ते, ओहि में हम सब करीब करीब बहुत ग्राउंड छलफल कर चुकलिए। पहले रेल चल प्रदेश 2 को वीरगंज पथलहिया व्यापारिक मार्ग अंतर्गत परवानीपुर बजार विद्यार्थीहरूले गरेको चक्का जाममा प्रहरीले 13 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। अंग्रेजी र विज्ञान विषयको शिक्षाको माग गर्दै विद्यार्थीहरूले बिहान 11:30 बजेदेखि 12:30 बजेसम्म चक्का जाम गर्नुको साथै टायर बालेर प्रदर्शन गरेका हुन्। वीरगंज महानगरपालिका वार्ड नम्बर 21 स्थित रहेको जनकपुर गीता गजेन्द्र राज जोशी माविका विद्यार्थीको भिडलाई नियन्त्रणमा लिन प्रहरीले 13 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। 3 दिन अघि विद्यार्थीले लिपनी बिर्ता स्थित वाडा कार्यालयमा समेत प्रदर्शन गरेका थिए। प्रदर्शन रोक्न गएको प्रहरीलाई विद्यार्थीले ढुङ्गा प्रहार गरेका थिए। विद्यार्थीको भीड नियन्त्रणमा लिने क्रममा प्रदर्शनमा सहभागी केही विद्यार्थी घाइते समेत भएका छन्। विद्यार्थीहरूको प्रदर्शनको क्रममा कक्षा 10 मा अध्ययनरत रहेका लक्ष्मीनिया पटेल, सोनु पटेल, अखिलेश मण्डल, प्रेमराज मण्डल, सुबोध पटेल, राहुल देवान लगायत घाइते भएको प्रदर्शनमा सहभागी विद्यार्थीले बताएका छन्। उनीहरूको नजिकको स्वास्थ्य चौकीमा उपचार गरिएको छ। त्यस्तै विद्यार्थीले गरेको ढुङ्गा प्रहारबाट प्रहरीतर्फ 4 जना घाइते हुनुको साथै 2वटा गाडीको सिसा फुटेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले स्थिति नियन्त्रण भन्दा बाहिर गएपछि 13 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको बताउनुभयो। उहाँले विद्यार्थीहरूको प्रदर्शन रहेको लाठी हान्ने नभएपछि भीडलाई तितर बितर गर्न अश्रु ग्यास हानिएको बताउनुभयो। बाल विकासदेखि कक्षा 10 सम्म अध्यापन हुने विद्यालयमा 800 विद्यार्थी अध्ययनरत रहेका विद्यालयमा 4 शिक्षिका र 11 शिक्षक छन्। पर्सामा 2वटा बलात्कारका घटना सार्वजनिक भएको छ। जिल्लाको वीरगंज महानगरपालिका 17 वर्षीय किशोरी र जिरा भवानी गाउँपालिकाकी 14 वर्षीय बालिका बलात्कृत भएको घटना सार्वजनिक भएको हो। 17 वर्षीय किशोरीको जबरदस्ती करनी गरेको आरोपमा वीरगंज महानगरपालिका वार्ड नम्बर 7 का रामटोलका 21 वर्षीय बाबु भन्ने विक्रम पटेल कुर्मी र 14 वर्षीय बालिकालाई जबरदस्ती करनी गरेको आरोपमा जिरा भवानी गाउँपालिका वार्ड नम्बर 2 का 20 वर्षीय प्रभु शाह पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। दुवैजना विरुद्ध जिल्ला अदालतमा जबरदस्ती गर्ने मुद्दामा म्याद थप भई अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सरकारले कोरोनाको नयाँ भेरिएन्ट देखिएको मुलुकबाट नेपाल प्रवेश गर्ने व्यक्तिको व्यवस्थापन गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोनाको नयाँ भेरिएन्ट देखिएका मुलुकबाट नेपाल प्रवेश गर्नेको व्यवस्थापन गर्ने आदेश दिने निर्णय भएको जानकारी दिनुभयो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै प्रवक्ता कार्कीले यो जानकारी दिनुभएको हो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको मुलुकबाट नेपाल प्रवेश गर्ने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी
आदेश जारी गर्ने निर्णय भएको छ। सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। त्यसैगरी सरकारले केही सचिवको सरुवा गरेको छ। प्रवक्ता कार्कीका अनुसार केही सचिव सरुवा र केही सचिव नियमित लोक सेवाबाट बरुवा भएर आउनु भएको हो। प्रवक्ता कार्कीका अनुसार महेश्वर न्यौपाने प्रधानमन्त्री तथा मन्त्री परिषदबाट संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय, डाक्टर रमेश सिंह शहरी विकास मन्त्रालयबाट अतिरिक्त समूह यादव प्रसाद कोइराला संस्कृति पर्यटन मन्त्रालयबाट शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा सरुवा हुनुभएको छ। उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन करिब रु 10 अरब 39 करोड सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने, नेपाल विद्युत प्राधिकरण कृष्णनगर चन्द्रोटा प्रशाखा कार्यालय भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष श्री युवराज सुवेदीलाई 15-16 मङ्सिर 2078 सम्म आयोजना हुन लागेको अन कम्पास इन्टरनेसनल समिट अन ह्युमेनिटेरियन फोर्सेस 2021 पोस्ट पेन्डेमिक ट्रान्सफर्मेसन इन इमर्जेन्सी प्रिपेयर्डनेस कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने, हेलेज प्रशोधित घाँसको व्यावसायिक उत्पादन गरी चीनमा निर्यात गर्ने उद्देश्य अनुरूप नेपाल र जनवादी गणतन्त्र चीनका बीच सम्झौताका लागि तयार पारेको प्रोटोकललाई स्वीकृत गर्ने, प्रहरी 9औं संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने, नेपाल सरकार र यूएनडीपी बीच सम्पन्न भएको स्ट्यान्डर्ड बेसिक असिस्टेन्ट एग्रिमेन्टलाई लागू गर्न, कूटनीतिक नोट परराष्ट्र मन्त्रालयबाट स्वीकृत परराष्ट्र मन्त्रालयबाट संयुक्त राष्ट्रलाई पठाउन स्वीकृति दिने, मिति 2078 मङ्सिर 23 र 24 गते संयुक्त राज्य अमेरिकाका महामहिम राष्ट्रपतिबाट भर्चुअल रूपमा आयोजना हुन लागेको लोकतन्त्र सम्बन्धी शिखर सम्मेलन समिट फर डेमोक्रेसीमा भाग लिन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने, 2078 स्वीकृत गर्ने, रेडियो सञ्चार लाइसेन्स 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवहरूको सरुवा गर्ने, लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीमा नियुक्त गर्ने, कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने। त्यसैगरी सचिव राम प्रसाद थपलिया शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सूर्य प्रसाद गौतम श्रम तथा रोजगार मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सुरेश अधिकारी निर्वाचन आयोगबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, मणिराम गेलाल जल तथा ऊर्जा आयोगबाट शहरी विकास मन्त्रालय, एक नारायण आर्याल संघीय मामिला मन्त्रालयबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा हुनुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मंगलबार लोकेश ढकालद्वारा लिखित पुस्तक नेपाली राजनीति राष्ट्र प्रेम विचार र आदर्श लोकार्पण समारोहमा बोल्दै नेता सिंहले नेपाली कांग्रेसमा आदर्श र मूल्य मान्यताको राजनीतिलाई महत्व नदिई शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको बताउनुभयो। आदर्शको राजनीति नहुँदा पार्टीभित्र कमी कमजोरी देखा पर्न थालेको उहाँले बताउनुभयो। उहाँले 17 सालदेखि 46 सालको अवधिसम्म कांग्रेस मूल्य मान्यताको राजनीति आधारित थियो। 46
1945 मूल्य मान्यताको राजनीतिको महत्त्व नदिई आदर्शको राजनीतिलाई महत्त्व नदिई शक्ति केन्द्रित राजनीतिमा जोड दियो। सत्ताको राजनीतिलाई जोड दिएको कारणले गर्दाखेरि कमी कमजोरी देखा पर्न थालेको बताउनुभयो। प्रजातान्त्रिक पार्टी आन्तरिक डेमोक्रेटिक एक्सरसाइज त हुनु पर्यो, तल्लो तहदेखि केन्द्रसम्म पार्टीको विधान अनुसार चल्नुपर्नेमा जोड दिनुभयो। जुन भनौँ न सानो समूहले चाहिँ यो चाहिँ जुन पार्टीको विधि र नियमलाई एकातिर राखेर जुन पार्टीलाई चाहिँ सञ्चालन गर्ने जबरजस्त रूपमा, र त्यति मात्र होइन, सत्तामा गइसकेपछि राज्यको स्रोतलाई चाहिँ दोहन गरेर अनि आफू चाहिँ शक्तिशाली कसरी चाहिँ बन्न सक्छ भन्ने कन्सेप्टहरूदेखि लिएर त्यसपछि आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै यो जुन पैसावालाहरूको मात्रै जहाँ चाहिँ जुन पार्टीमा चाहिँ बोलबाला चल्छ यसरी चाहिँ राम्रो हुँदैन भन्ने कुरा देखाउनुको लागि यस्ता अब भनौँ न यो नयाँ कन्सेप्ट त होइन, तर पार्टी सञ्चालन गरिरहेको बेलामा देखेका कमी कमजोरीहरूलाई यो चाहिँ भनौँ न राजनीतिमा प्रवेश गर्न चाहनेहरूलाई चाहिँ अलि सतर्क गर्नुको लागि यस्ता भनौँ न कन्सेप्टहरू पनि यसमा आउने एडिसनमा राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। यो मैले भने यो के अरू केही होइन, मैले भने यो चाहिँ सुधार गर्नु पर्यो, सुधार गर्न सकिन्छ, किन नसकिने। के हो भन्दाखेरि मैले चाहिँ धेरै ठाउँमा भन्ने पनि गरेको छु। अब हामी त भनौँ न अब यहीँ काठमाडौँमै हुर्केको कारणले गर्दाखेरि पनि यो रत्न पार्कमा चाहिँ कस्तो भन्दाखेरि त्यो साइकलबाट ओर्लेर यो चाहिँ कान दुखेको, आँखा दुखेको, पेट दुखेको, हड्डी दुखेको सबैको चाहिँ उपचार चाहिँ एउटै त्यो सिसी सानो सिसीमा त्यो औषधि भने जस्तै अहिले यो नेपालको चाहिँ राजनीतिमा देखा परेका सबै रोगहरू, सबै विकार र विकृतिहरूलाई चाहिँ हटाउने भनेको के हो भन्दाखेरि पार्टीजहरू चाहिँ इन्स्टिट्युसनलाइज हुनु पर्यो। विधि सम्मत नियम सम्मत तवरले पार्टी चल्नु पर्नेमा जोड दिनुभयो। संस्थागत रूपमा पार्टी चल्नु पर्यो। नेता सिंहले नेपालको राजनीति दलहरू संस्थागत रूपले चल्न नसकेको आरोप लगाउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषण व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको छ। जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रमको मंगलबार सार्वजनिक गर्दै मन्त्री झाँक्रीले विश्वका विभिन्न मञ्चमा नेपालीले जनाएको प्रतिबद्धताहरूलाई सबै नागरिकहरूले आफ्नो एजेन्डा बनाउनु पर्ने बताउनु भयो। अहिले भएका ठाउँहरूलाई राम्रो बनाउन कागजमा कार्यक्रम ल्याएर मात्र नपुग्ने भन्दै आगामी 30 वर्षमा विभिन्न शहरलाई नयाँ बनाउन अवधारणा अनुरूप काम गर्नुपर्ने उहाँको भनाइ थियो। हाम्रो विशेषज्ञले भने जस्तै हामी कति कुरा अध्ययन अनुसन्धान गर्छौं र ती कुरा गरेको कुरा विकासको मोडालिटीसँग कहाँ जोडिन्छ होला, टाइअप कहाँ हुन्छ होला। यहाँ अहिले के भन्छ वाटर रिचार्ज गर्ने कुरा गरिरहेछौँ, तर पहिला हामीले जमिनलाई कङ्क्रिटले ढाक्ने, त्यस पछाडि फेरि ड्रेन खनेर वाटर रिचार्जको कुरा गर्ने, यो विकासको यस्तो अनौठो मोडालिटी हामीले विकास गरेका छौँ। COP26 मा हाम्रो प्रधानमन्त्री गएर बोल्नुभयो हाम्रो प्रायोरिटी यो हो भनेर। स्वाभाविक नेपाल सरकारको प्रधानमन्त्री बोलेका विषयहरू हाम्रो सरकारको प्राथमिकता हो। त्यहाँ केही विषयहरू बोलिए र सँगसँगै हामीले त्यसलाई अरू ढङ्गले पनि प्रेजेन्ट गरिरहेछौँ। एउटा अनौठो तथ्याङ्क देखेँ मैले, 2030 सम्म हामीले 15% स्वच्छ र सस्तो ऊर्जाको विकास गर्ने भनेका छौँ, जबकि हाम्रो ऊर्जा भनेर केलाई भन्ने, फेरि त्यतातिर दाउरा आदि इत्यादिलाई पनि ऊर्जा भन्ने भने त हाम्रो अर्को कुरा हुने होला। तर यो हाम्रो आजको दिनमा अरूकै कुराहरूलाई हामीले ध्यान दिएको जस्तो पनि लाग्छ। अहिले भएका ठाउँहरूलाई कसरी राम्रो बनाउने त, जस्तो काठमाडौँको हिसाबले कुरा गर्ने हो भने काठमाडौँमा त बाटा साँघुरा छन्, ट्राफिक जाम यस्तो साह्रो छ, 1-1.5 घन्टा पिक आवरमा जाममा जोकै परिरहन्छ। त्यसले गर्ने इन्धनको खपत, त्यसले गर्ने प्रदूषण, त्यसले गर्ने ध्वनि प्रदूषण।
मन्त्री झाँक्रीले वस्तु र सेवाको उत्पादन बनाउनु पर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र बनेको बताउनु भयो। काठमाडौँलाई नयाँ काठमाडौँ बनाउन कागजमा मात्र लेख्ने काम नगरी कार्यान्वयन गर्न र त्यसको अध्ययन अनुसन्धान हुनुपर्ने उहाँको भनाइ थियो। आधुनिक सहर होइन यो, ढल बाटो बिग्रेको अनि अव्यवस्थित मान्छे, एकले अर्कोको सोसल इन्टिग्रेसन पनि त्यति राम्ररी नहुने, एक प्रकारको मोनोटोनस एउटा अर्कै एउटा अवस्था बनिरहेछ। भन्ने मान्छेलाई यो थाहा छैन कि मेट्रो बनाउन कति लाग्छ, बनाउन कति वर्ष लाग्छ, लगानी कति लाग्छ, त्यसको उपयोगिता के हुन्छ र हाम्रो यो सहरभित्रको जनसङ्ख्याले मेट्रो बनाइहाल्यौँ भने पनि त्यो आफैमा इकोनोमिक हिसाबले त्यो सम्भाव्यता हुन्छ कि हुँदैन। कहीँ 2 लाइन अध्ययन अनुसन्धान भएको डकुमेन्ट हामीले देख्दैनौँ र कसैले भन्दैनौँ। चुनावका बेलामा त हामीले मोनोरेलदेखि सबै रेल चलाइसक्यौँ। त्यसकारण सुने जानेको आधारमा गफ गर्ने कुराले हाम्रा यी सारा चिजहरू बिग्रेका छन्। हाम्रोसँग चाहिँ जोडिने। नेकपा एमालेका निवर्तमान उपाध्यक्ष भीम रावलले आफू अध्यक्षमा निर्वाचित नभए पार्टीको कुनै पनि कमिटीमा नबस्ने घोषणा गर्नुभएको छ। अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका रावलले आफू त्यो पदमा विजयी नभए स्वतः पार्टी कमिटी बाहिर हुने प्रतिक्रिया दिनुभयो। मंगलबार चितवनको सौराहा नेतृत्व चयनका लागि भएको निर्वाचन सकिए लगत्तै उहाँले सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा आफू केन्द्रीय कमिटीको सदस्यका लागि उम्मेदवारी नदिएको दोहोर्याउनु भयो। मैले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको छैन र अध्यक्ष पदमा विजय भए शपथ लिन्छु, अरू त मैले भरेकै छैन भन्ने कुरा मेरो यथावत छ। प्रतिनिधिहरूले मत दिएनन् भने कमिटी बाहिर बस्ने कुरा सामान्य नै रहेको बताउनु भयो। रावलले पार्टीको 8औं महाधिवेशनमा पनि आफूले केन्द्रीय सदस्यमा उम्मेदवारी नदिएकोले शपथ नलिएको पनि स्मरण गराउनु भयो। यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने म त अध्यक्षको उम्मेदवार हुँ, त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले। अनि त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ, होइन भने जेमा हुन्छ त्यसमा मात्रै भनेको थियो। मैले अध्यक्ष पदमा मात्रै भरेको थिएँ। तर मैले भित्र मतदान गर्न जाँदा सदस्यमा पनि मेरो नाम देखेँ। यो 8औं महाधिवेशनमा पनि यही विवाद भएको थियो। मैले त्यति बेला पनि सदस्यमा दिएको थिइनँ। पछि सदस्य हो भनेर मैले चाहँदा नचाहँदै फेरि त्यसलाई विवादको विषय अहिलेसम्म बनाउँछन् केही साथीहरू शपथ नलिएको भनेर। अब मैले जुनमा उम्मेदवारी दिएको छैन, मैले त्यहाँ कसरी शपथ लिन्छु भन्ने हो। अहिले पनि मैले त्यसमा उम्मेदवारी दिएको छैन र म अध्यक्ष पद बाहेक अरू पदमा अध्यक्ष पदमा विजय भने शपथ लिन्छु, अरूमा त मैले भरेकै छैन भन्ने कुरा अहिले पनि मेरो यथावत छ। मैले त्यो प्रश्न छ। अब प्रतिनिधिहरूले मत दिएनन् भने त त्यो कमिटी बाहिर बस्ने कुरा त सामान्य हो नि मेरो लागि, त्यो त केही छैन। तर परिणाम आउँदिनुहोस् न, अहिले बाहिर बस्नु किन भन्नुहुन्छ? रावल एमालेको जारी 10औं महाधिवेशनमा निवर्तमान अध्यक्ष केपी शर्मा ओलीसँग पराजित हुनुभएको छ। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजय हुनुभएको छ। चितवनको सौराहामा भएको मतगणनाको परिणाम अनुसार अध्यक्षमा ओलीले 1840 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी भीम रावलले 223 मत ल्याउनु भएको छ। अध्यक्षमा ओलीलाई सर्वसम्मत गराउन निकै प्रयास भए पनि भीम रावलले उम्मेदवारी फिर्ता नलिएपछि चुनाव भएको थियो। चुनावमा ओलीले रावललाई ठूलो मतान्तरले हराउनु भएको हो। यही मङ्सिर 10 गतेदेखि चितवनको सौराहामा सुरु महाधिवेशनमा 2153 प्रतिनिधि रहेकोमा 2096 मत खसेको थियो। ओली दोस्रो पटक एमाले अध्यक्षमा निर्वाचित हुनुभएको हो। यसअघि 9औं महाधिवेशनमा पनि ओलीले माधव कुमार नेपाललाई हराएर अध्यक्ष जित्नु भएको थियो। केन्द्रीय कमिटीको शपथ ग्रहण र पहिलो बैठक सौराहामा सुरु भएको छ। नेकपा एमालेका सचिवमा टंक कार्की र भीम आचार्य पराजित भएका छन्। मत परिणाम अनुसार सचिवमा गोकर्ण विष्टले लोकप्रिय मत प्राप्त गर्नुभएको छ। निर्वाचन आयोगका अनुसार विष्टले 1976 मत ल्याउनु भएको छ। त्यसैगरी योगेश भट्टराईले 1964, छविलाल विश्वकर्माले 1800, पद्मा अर्यालले 1800, लेखराज भट्टले 1704, टोपबहादुर रायमाझीले 1700,
रघुवीर महासेठले 1513, टंक कार्कीले 500 र भीम आचार्यले 300 मत प्राप्त गरेका छन्। नेकपा एमालेको केन्द्रीय कार्यालयका सचिव सेव बहादुर तामाङले आफ्नो पार्टी आउँदो चुनावमा बहुमत ल्याए न्यायपालिकामा देखिएको विकृति अन्त गर्ने बताउनु भएको छ। मंगलबार चितवनको सौराहामा संचारकर्मीसँग कुरा गर्दै कार्यालय सचिव तामाङले आउँदो चुनावमा बहुमत ल्याए न्याय क्षेत्रमा देखिएका समस्या समाधान गर्न पार्टीको 10औं महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा केन्द्रीय कमिटी चयन गर्नु परेको बताउनु भयो। उहाँले न्याय क्षेत्रको अप्ठ्यारो हटाउनको लागि आउँदो चुनावमा 2/3 मत दिएर विजय गराउन आम नागरिकलाई आग्रह पनि गर्नुभयो। कार्यालय सचिव तामाङले केही महिनाभित्र हामी चुनावमा जाँदैछौं, हामीलाई विश्वास छ केपी ओलीको अगुवाईमा हामी बहुमतले मात्र नभई 2/3ले चुनाव जित्छौं। न्यायालयमा देखिएको आजको बबन्डर, आजको यो अप्ठ्यारो स्थितिलाई अन्त्य गर्न 1-2 चोटि नेकपा एमालेको 2/3 लाउनै पर्छ। हामी 2/3 सहित सरकारमा फर्किने गरी त्यसको अगुवाई केपी ओलीले गर्नुहुन्छ र हामी सबैको त्यो विश्वास भएकोले महाधिवेशनले पनि उहाँलाई त्यो अधिकार दिएको र उहाँले प्रस्तुत गर्नु भएको नाम सर्वसम्मत रहेको समेत बताउनु भयो। किनभने न्यायालयमा देखिरहेको आजको बबन्डर, आजको चाहिँ त्यो जुन अप्ठ्यारो परिस्थिति छ यसलाई अन्त्य गर्न एकचोटि नेकपा एमाले 2/3 लिएर आएर न्यायालयभित्रको यो सबै खालको विशृङ्खलताहरूलाई अन्त्य गर्दै चाहिँ हामी अगाडि बढ्छौँ। त्यसो भएको कारणले हामी त्यो 2/3 सहित सरकारमा फर्किने त्यसको अगुवाई केपी ओलीले गर्नुहुन्छ र हामी सबैको विश्वास त्यही भएर महाधिवेशनले पनि उहाँलाई त्यो अधिकार दिएको कारणले उहाँले प्रस्तुत गरेको नाम सर्वसम्मति छ। उहाँले प्रस्तुत गर्नुभएको नाम योग्य छ, योग्यतम मध्येको योग्यतम छ। ती योग्यतम नेतृत्वले नेकपा एमाले आगामी 5 वर्षको कार्यालय सचिव तामाङले अध्यक्ष ओलीले पार्टीको केन्द्रीय कमिटीका लागि प्रस्तुत गर्नुभएको नामावली नै योग्य रहेको अहिले प्रमाणित भएको दावी समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहलीले पार्टीमा अब युवा पुस्ताको नेतृत्व अपरिहार्य भएको बताउनु भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीको आसन्न महाधिवेशनमा युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न अध्यक्ष पदमा राजेन्द्र लिङदेनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष लोहनीले देशभरबाट छनौट भएर महाधिवेशनमा आएका प्रतिनिधि मध्ये अधिकांशको चाहना र भावना युवालाई नेतृत्वमा पुर्याउन रहेको उल्लेख गर्दै त्यसलाई आफूले सम्मान गरेर अध्यक्ष पदमा लिङदेनलाई सहयोग गर्ने बताउनुभयो। उहाँले अध्यक्षद्वय पशुपति शमशेर जबरा र कमल थापालाई पनि पार्टीमा अभिभावकीय भूमिका निर्वाह गरी नयाँ पुस्तालाई सहयोग गर्न आग्रह गर्नुभयो। युवा नेतृत्वले पार्टीलाई एकताबद्ध गरेर देश र जनताको हितमा क्रियाशील भई प्रजातान्त्रिक पद्धतिबाट पार्टीको मूल सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। पार्टीको संस्थागत विकास र संगठनात्मक सुदृढीकरणका लागि पार्टीको नेतृत्वमा युवालाई पुर्याउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा लिङदेनले पार्टीलाई क्रियाशील बनाउन आफूले उम्मेदवारी दिने बताउनुभयो। महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङदेनज्यूको पक्षमा म उभिएको छु। राप्रपामा आजको परिस्थितिमा नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने मेरो भनाइ र विश्वास हो। म अन्य 2 मेरा मित्र अध्यक्षहरूलाई पनि पार्टीको हितमा अभिभावकीय भूमिका निर्वाह गर्न र नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुहुन म अनुरोध गर्न चाहन्छु भने तपाईहरुको विवेक र निर्णयले यो पार्टीको भविष्य निर्धारण गर्नेछ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै पर होइन 6 महिना भित्रमा राप्रपा बाहिर रहेका सबै राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। हाम्रा भाइ छोराहरूले अरबियनको नोकर हुनुपर्ने नियतिको अन्त्य गरेर यही देशमा रोजगारीको सिर्जना गर्नुपर्छ।
आज शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ। उहाँको निधारमा लेखेको छ अरे 7औं पटक हुने। शेरबहादुर देउवा 7औं पटक प्रधानमन्त्री भएर के हुन्छ देशलाई थाहा छ। तर धेरै मान्छेहरू प्रधानमन्त्री नभएर मरे, तर मरेर पनि आज जिउँदा छन्। यो आज त्यही कामको सुरुवात भएको छ। म फेरि पनि श्रद्धेय दुई अरू बाँकी अध्यक्षहरू पशुपति शमशेर राणाले त यो प्रतिस्पर्धामा म सहभागी हुन्न भनिसक्नु भएको छ। त्यसका लागि पनि म सम्मान र आदर व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि आग्रह गर्न चाहन्छु, उहाँले नेतृत्व परिवर्तनको पक्षमा मुख खोल्नुहोस्। खोल्ने बेला आयो, म आग्रह। करिब 2 वर्ष अगाडि राप्रपा र राप्रपा संयुक्तको एकता भएपछि पहिलो पटक यही मङ्सिर 15 देखि 17 गतेसम्म काठमाडौँमा महाधिवेशन हुन लागेको छ। कर्णाली प्रदेश सभा बैठक स्थगित भएको छ। मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मत लिन प्रयोजनका लागि बोलाइएको बैठक मत विभाजनमा प्रवेश नगरी बुधबारसम्मका लागि स्थगित भएको छ। मंगलबारको बैठकमा मुख्यमन्त्री शाहीले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। बैठक सुरु भए लगत्तै सभामुख राजबहादुर शाहीले संसद आह्वानका लागि प्रदेश प्रमुखले पठाएको पत्र वाचन गरेर सुनाउनु भएको थियो। त्यसपछि सरकारमा मन्त्रालयको जिम्मेवारी हेरफेर सम्बन्धी पत्र सुनाएर मुख्यमन्त्री शाहीले सभा समक्ष विश्वासको मत माग्नु भएको थियो। मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रस्ताव पेश गरेपछि बैठक स्थगित गरिएको हो। नेपाली कांग्रेस संसदीय दलको नेता जीवन बहादुर शाही नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रदेश सभा सदस्यहरूको समर्थनमा बहुमत प्राप्त गरी प्रदेश प्रमुखबाट मिति 2078 कार्तिक 16 गते यस प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त भएकोले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम मुख्यमन्त्री नियुक्त भएको मितिले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने संवैधानिक व्यवस्था र कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 142(4) बमोजिम विश्वासको मत प्राप्त गर्नका लागि प्रदेश सभामा सभा समक्ष यो प्रस्ताव पेश गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2078 साल मङ्सिर 15 गते बुधबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ। बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू पार्टी अधिवेशनको सिलसिलामा चितवनमै रहेकोले मंगलबारको बैठक स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। अब आर्थिक समाचार। प्रदेश का 85 इटा उद्योग मध्ये अधिकांशले कोइलाको अभावमा काँचो इटा काम सुरु गर्न सकेको छैन। इटा उद्योगमा प्रयोग हुने प्रमुख इन्धनको रूपमा रहेको पत्थर कोइला भारतबाट आयात हुन्थ्यो। अहिले भारतले कोइला निकासी प्रतिबन्ध लगाएपछि अहिले अमेरिका र इन्डोनेसियाबाट 300% सम्म बढी मूल्य तिरेर ल्याउनु परिरहेको उद्योगीहरूको गुनासो रहेको छ। नेपाल उद्योग परिसंघका प्रदेश 1 का अध्यक्ष तथा एबीआई इटा उद्योगका संचालक भीम घिम्रेले 2 वर्ष कोरोनाको कारण इटा उत्पादन हुन सकेन। यो वर्ष इटा उत्पादन भए पनि कोइला र ज्याला बढेकोले मूल्य वृद्धि हुने बताउनु भयो। उहाँका अनुसार यो वर्ष इटाको मूल्य 23 रुपैयाँ प्रति गोटाबाट 25 रुपैयाँसम्म पुग्नेछ। 2 वर्ष अघि 1 नम्बर इटाको मूल्य प्रति गोटा 18 रुपैयाँ थियो। 3 वर्षमा इटाको मूल्यमा प्रति गोटा 7 रुपैयाँ बढेको छ। $96 प्रति टनमा 2 वर्ष अघिसम्म पाइने कोइला अहिले $280 पुगेको छ। नेपालमा प्रति टन 40 देखि 42 हजार रुपैयाँसम्म पर्छ। तर अमेरिका र इन्डोनेसियाबाट पानी जहाजबाट ढुवानी भएर आइपुग्ने कम्तीमा 6 महिना लाग्ने भएकोले इटा उद्योगलाई कोइलाको अभाव हुने भएको हो।
एसीसी ईटा उद्योगका सञ्चालक रमेश भगतले अहिले कोइलाको उपलब्धता बढ्न र मूल्यमा केही गिरावट आउन थालेको छ। प्रति टन $280 सम्म पुगेको कोइला अहिले $240 सम्म झरेको उहाँले बताउनुभयो। 2 वर्ष अघिसम्म अन्तर्राष्ट्रिय बजारमा $95 प्रति टन कोइला खरिद बिक्री भएको थियो। कोरोनाका कारण अघिल्लो 2 वर्षदेखि भारतको पश्चिम बंगालबाट आउने मजदुर नआउँदा नेपालका ईटा उद्योगहरूले नयाँ ईटा उत्पादन गर्न सकेका थिएन। केही नगन्य उद्योगले स्वदेशी कामदार लगाएर ईटा उत्पादन गरे पनि त्यसले बजार धान्न सकेको थिएन। कोरोना महामारी सुरु हुनु पूर्व ₹18 प्रति गोटा रहेको ईटाको मूल्य उद्योगको उत्पादन ठप्प भएपछि बढेर ₹23 पुगेको छ। यसपटक पनि कोइलाको मूल्य र भारतीय कामदारको मूल्य बढेका कारण नयाँ ईटा ₹25 प्रति गोटा मात्र बजारमा पाउन सकिने उद्योगी भगतले बताउनुभयो। भगतका अनुसार अहिले पनि ईटाको लागत ₹28 गोटा पुग्छ, तर बजारमा सन्तुलन बिग्रिने भएकोले एकैपटक नबढाई बिस्तारै बढाइने नीति अनुरूप यसपटक ₹25 प्रति गोटा बिक्री गरिनेछ। बन्दाबन्दी हुनु पूर्व प्रदेश 1 का 85 ईटा उद्योगले वार्षिक ₹3 अर्ब 40 करोड रुपियाँको बराबरको ईटा उत्पादन गर्दै आएका थिए। यस वर्ष कोइलाको आपूर्ति सहज भए त्यही अनुपातमा ईटाको उत्पादन हुने व्यवसायीहरूले बताए। प्रदेश 1 मा वार्षिक 53 करोड ईटा उत्पादन हुँदै आएको छ। यसबाट उद्योगीले 35 करोड रुपियाँ राजस्व समेत बुझाउँदै आएका छन्। कोशी ईटा उद्योग तथा व्यवसायी संघका महासचिव राजन तिमल सिन्हाले अमेरिका र इन्डोनेसियाबाट कोइला नेपाल आइपुग्न 6 महिना लाग्ने बताउनुभयो। पानी जहाजको ढुवानी कोइला उत्पादनमा हुने ढिला सुस्ती र अन्य प्रक्रियाले गर्दा त्यति समय लाग्ने भएकोले अहिले नै ईटा उद्योगीले पूर्ण क्षमतामा उत्पादन गर्ने अवस्था नरहेको उहाँले बताउनुभयो। स्वदेशमा नै उत्पादन भएका जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा ग्राहकको आकर्षण बढ्दै गएको छ। 19 दिनदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको जुत्ता, चप्पल तथा छालाजन्य वस्तुको प्रदर्शनीमा स्वदेशी उत्पादनमा ग्राहकको आकर्षण बढ्दै गएको देखिएको आयोजकले बताएको छ। सोमबारसम्म मात्र सञ्चालन गर्ने भनिएको प्रदर्शनी ग्राहकहरूको भिड बढ्दै गएकोले मङ्सिर 19 गतेसम्म सञ्चालनमा रहने बताइएको छ। शिखर जुत्ता कम्पनीका स्टल प्रमुख राजु उप्रेतीले स्वदेशी उत्पादनका जुत्ता चप्पलमा प्रदर्शनीमा आकर्षण ग्राहकको आकर्षण देखिएको बताउनुभयो। उहाँले ग्राहकको स्वदेशी उत्पादनको जुत्ता चप्पलमा देखिएको आकर्षणले हरेक वस्तुको स्वदेशी उत्पादनमा जोड दिनुपर्ने देखिएको बताउनुभयो। उप्रेतीले प्रदर्शनी मेलामा स्टल राखिएका कम्पनीले स्टल सक्ने किसिमले पुराना जुत्ता चप्पल नराखिएको बताउनुभयो। उहाँले भर्खरै उत्पादन भएका ताजा जुत्ता चप्पल नै स्टलमा राखिएको बताउनुभयो। प्रदर्शनीमा आउने ग्राहकहरूले पनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने बताएका छन्। स्वदेशी उत्पादन गुणस्तर जुत्ता चप्पल सहुलियत मूल्यमा पाइने भएकोले स्वदेशी कम्पनीको उत्थान गर्नुपर्ने ग्राहकको भनाइ छ। फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको आयोजनामा कार्तिक 26 गतेदेखि सञ्चालन रहेको मेलामा छाला जुत्ता तथा वस्तुमा 15 देखि 50% सम्म छुटको व्यवस्था समेत गरिएको छ। प्रदर्शनीमा नेपालका चर्चित 30 वटा कम्पनीका 100 भन्दा धेरै स्टल राखिएको छ। प्रदर्शनी का भर करिब 2 करोड रुपियाँको कारोबार हुने आयोजकको अनुमान छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले विश्वभरि नै कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण हुन सक्ने चेतावनी दिएको छ। WHO ले यो भेरिएन्टले विश्वका केही क्षेत्रमा गम्भीर परिणाम निम्त्याउन सक्ने समेत चेतावनी दिएको छ। संगठनका प्रमुख डाक्टर टेड्रोस अधानोम घेब्रेयेसस गरीब देशहरूमा खोप पठाउनको लागि पुनः आह्वान गर्नुभएको छ। यो महिनाको सुरुमा ओमिक्रोन दक्षिण अफ्रिकामा पत्ता लागेको थियो। प्रारम्भिक प्रमाणका आधारमा यसको संक्रमण जोखिम धेरै रहेको पाइएको छ। भेरिएन्ट बारे छिट्टै खबर गरिए भनेर दक्षिण अफ्रिकाको प्रशंसा पनि गरिएको बीबीसीले जनाएको छ। डाक्टर टेड्रोसले विश्वभरका वैज्ञानिकले नयाँ भेरिएन्ट उच्च संक्रमक छ या छैन, पुनः संक्रमण हुने खतरा कति छ र खोपले के कस्तो काम गर्छ भन्ने पत्ता लगाउने अनुसन्धान भइरहेको बताउनुभयो। नयाँ भेरिएन्टका कारण अहिलेसम्म ज्यान गएका भेटिएको छैन। नयाँ भेरिएन्ट दक्षिण अफ्रिका सहित बेलायत, क्यानाडा, पोर्चुगल, बेल्जियम र नेदरल्यान्ड लगायत देशमा देखिसकिएको छ। नयाँ भेरिएन्ट देखा परेपछि अमेरिका, बेलायत र युरोपेली संघले दक्षिण अफ्रिकी देशका नागरिकमाथि यात्रा प्रतिबन्ध लगाएकोमा दक्षिण अफ्रिकी राष्ट्रपति सिरियल रामापोसाले आलोचना गर्नुभएको छ।
इजरायल, जापान र अस्ट्रेलियाले पनि सीमामा कडाई गरेका छन्। अस्ट्रेलिया जान चाहने विदेशी विद्यार्थी र दक्ष कामदारका लागि आउँदो डिसेम्बर 15 तारिकसम्मका लागि पर सारिएको छ। बेलायतमा ओमिक्रोनको नयाँ लहरलाई रोक्न मद्दत पुगोस् भनेर 18 वर्ष माथिका सबैलाई कोभिडको बुस्टर खोप दिन लागिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि आफ्ना सबै नागरिकलाई बुस्टर खोप लगाउने भन्नुभएको छ। तर अमेरिकामा थप यात्रा प्रतिबन्ध लगाइने वा लकडाउन गर्ने बारे निर्णय भइसकेको छैन। नाइजेरियाको एक जेलमा भएको आक्रमणमा परि कम्तीमा 11 जना बन्दीको ज्यान गएको छ। सो आक्रमणमा परेर अरू कयौं घाइते भएका छन्। सो आक्रमणबाट 252 जना बन्दी भागेको बताइएको छ। अधिकारीहरूले आइतबार राति यहाँको जोस नामक शहरमा रहेको सो बन्दी गृहमा अज्ञात बन्दुकधारीहरूले हमला गरेका थिए। उक्त हमलामा परेर यहाँका 11 जनाको ज्यान गएको र अरू 252 जना भाग्न सफल भएको बताइएको छ। नाइजेरियाको कारागार अधिकारीका अनुसार सो हमला कसले गर्यो भन्ने बारेमा केही खुल्न सकेको छैन। कैदीलाई भगाउने उद्देश्यले सो हमला गरेको हुन सक्ने अनुमान गरिएको छ। पहिला पनि यहाँका जेलहरूमा यसरी नै पटक पटक हमला हुने गर्थ्यो। यहाँका कारागार सम्बन्धी निकायका अधिकारीहरूले आक्रमणकारीहरूको खोजी जारी रहेको बताएका छन्। उनीहरूले जेलबाट भागेकाहरूको पनि खोजी कार्य प्रहरीले सुरु गरेको बताएका छन्। अब खेलकुद समाचार। बंगलादेशसँगको पहिलो टेस्ट क्रिकेट पाकिस्तानले 8 विकेटले जितेको छ। बंगलादेशले दिएको 202 रनको लक्ष्य पाकिस्तानले 5 दिनको खाना समय अघि मात्र 2 विकेट गुमाएर भेट्टायो। पाकिस्तानको जितमा अबिद अलीले 91, अब्दुल्ला शफिकले 73 रन बनाए। अजहर अली 24, बाबर आजम 13 रनमा नट आउट रहे। जितसँगै पाकिस्तानले 2 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। यी दुई बीचको दोस्रो तथा अन्तिम टेस्ट डिसेम्बर 4 देखि ढाकामा सुरु हुनेछ। यसअघि भएको 3 श्रृङ्खलाको टी20 श्रृङ्खला पाकिस्तानले क्लिन स्वीप गरेको थियो। पाकिस्तान टी20 श्रृङ्खला र टेस्ट श्रृङ्खलाका लागि बंगलादेश भ्रमणमा गएको हो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।